अरे खाना खायो? खाएगी। ए अरे धीरे ऑली ने ना जिसके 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 को जिसके को कसम मारे जिसके को दिया जिसके को त्यस्तै बोल्छु जस्तो लाग्यो म तिमीसँग। मतलब खुसीले डर लाग्यो, अर्कै हुन्छ नि। हो र ए ठिकै छ यार, त्यस्तो त्यस्तो केही पनि मान्नु पर्दैन होइन। ओके अनि खायो खानासाना सबै भइसक्यो? तपाईँले को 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 बस्छौ? म र मेरो बहिनी ए ओके राम्रोसँग बसेर राम्रोसँग पढ है। अनि काम यतै सुदूरपश्चिमतिर हो तिमी? कैलालीको कैलाली कुन ठाउँको? मसुरिया। मसुरिया हो? ओके ठिक छ है, राम्रोसँग बस राम्रोसँग बढ, म जान्छु है, टेक केयर। अनि हातमा चोट लाग्यो भन्दैछ त मान्छेहरूले, घाउ भएको हातमा कसको? तिम्रो औँलातिर भन्दैछ त होइन, खै। ए ठिक छ यार, होइन नङ राम्रो छ नेल राम्रो छ भनेर भन्थ्यो कि मैले, जिस्केर चोट लाग्यो भनेर एकचोटि हेरिदिउँ भनेर। नाम पनि राम्रो ए छ। ओके ओके राम्रोसँग बस है, दिया आफ्नो केयर गर, बाय बाय टेक केयर ल ओके।